स्वागत है यहाँ आज हम बीबीएस फर्स्ट ईयर को अकाउंटिंग फॉर रिसीवेबल भाई चैप्टर लीएर यहाँ उपस्थित भैया छो हम बोर्ड एक्जाम में 5 और 10 मार्क्स को सोने हुआ इसमें चाहे हमें मत दुईवटा कुछ डिस्कस करूर्ने पेलो एकाउंट रिसीवेबल अर्क नोट रिसीवेबल हाई तो एक्चुअली रिसीवेबल के हो तो बिजनेस ने यदि क्रेडिट में सेल्स है क्रेडिट में सेल्स भोलि को दिन में उसे फ्यूचर में उसे तो पैसा रिसीव कर तो फ्यूचर में जे जी कुछ कंपनी ने रिसीव कर पर्ने तेल हमी रिसीवेबल केयर कर फ्यूचर रिटर्न कंपनी को फ्यूचर रिटर्न के तो सब हम बुझने रिसीवेबल भर जेनरली रिसीवेबल डाइरेक्टली रिलेटेड हो क्रेडिट सेलसंग याद रख्हला क्रेडिट सेलसंग रिलेटेड हो रिसीवेबल अब तो रिसीवेबल को नेचर डिफ्रेंट डिफ्रेंट होता पेलो हम यहाँ राखे एकाउंट रिसीवेबल दोसों हम नोट रिसीवेबल रू हो अदर रिसीवेबल जो हमें के पढ़ा छो सैलरी रिसीवेबल होता रेंट रिसीवेबल होता है कमीशन रिसीवेबल तो यह टाइप को जो रिसीवेबल हम अदर रिसीवेबल बुझ्छन यह चैप्टर में हमें डिस्कस कर पड़ने मात्र यह दुईटा एकाउंट र नोट रिसीवेबल कुरा गरौं एकाउंट रिसीवेबल को ये तो ठा भएको रिसीवेबल भोलि को दिन में पाउनु पर्ने हो यो चाहिँ डाइरेक्टली क्रेडिट सेल्स सँग रिलेटेड छ। अब एकाउंट रिसीवेबल एक्चुअली के हो तो कुनै पनि बिजनेस ले उधारों में गुड्स या सर्विस बेचे फर 1 or 2 months याद राख्नु होला एक या दुई महीना को लगी उधारों में गुड्स या सर्विस बेचिएको छ भने त्यसलाई हामी भन्छौं एकाउंट रिसीवेबल है। र त्यही कुरा गुड्स या सर्विस बेचिएको छ दुई वा दुई महीना भन्दा बढी को लगी हई भन्नुको यहाँ तो एक या दुई महीना को लगी भो अब यह भन्दा बड़ी महीना को लगी बेचिएको छ बड़ी समय को लगी बेचिएको छ भने त्यसलाई हामी भन्छौं नोट रिसीवेबल हई तो बड़ी समय को लगी तपाईले उधारो में बेच्नु भइराको छ या त्यस्तो क्रेडिट सेल्स गर्नु भइराको छ भने यो जुन नोट रिसीवेबल छ यसको नेचर भइहाल्छ लोन अरुलाई पे गरेको जस्तै हई कंपनी यसलाई यसरी बुझ्नु होला कि कंपनी ने कसैलाई लोन दियो हैन क्यास दियो लोन को रूप में यसरी बुझ्नु होला तो लोन हामीले दिएका छौं भने त्यसबाट के आउँछ त इन्ट्रेस्ट आउँछ हो तो सेम यहाँ बुझ्नु होला कि नोट रिसीवेबल को नेचर के भइहालो तो लोन प्रोवाइडेड टू एनी कस्टमर यसरी बुझ्दिनु होला यसलाई लोन भनेर बुझ्नु होला लोन एडवांस को रूप में बुझ्नु होला कसैले हामीले पैसा दियौ लोन को रूप में तो लोन को रूप में तपाईले पैसा दिनु भएको छ भने इन्ट्रेस्ट लिनुहुन्छ हो तो त्यसको एन्ट्री गर्दा हामीले इन्ट्रेस्टलाई पनि केयर गर्नुपर्ने हुन्छ तो हमें बुझी सक्य एकाउंट रिसीवेबल जेनरली क्रेडिट सेल्स तो हो एक या दुई महीना भीतर तीर्न पर्ने या कंपनी ने उठाने पर्ने आ नोट रिसीवेबल तपाईको मोर देन 2 months को लगी हो जिसमें चाहे के होता तो यह केयर कर इसमें चाहे एग्रीमेंट करना जरूरी छैन बायर सेलर बायर हमें के भन्छौं मेकर भन्छौं कस्टमर जो हमारे कंपनी को आधार से सोच्नु पर्यो हामीले तो जो कस्टमर छ त्यसलाई हामी मेकर भनेर बुझ्छौं जो चाहिँ तिर्ने व्यक्ति हो हामीले पैसा तिर्छ कंपनीले पैसा तिर्छ उले हो तो बायर र सेलर बीच सेलरलाई हामी पेई भन्छौं अथवा भेंडर पनि भनेर बुझ्ने गर्छौं जो चाहिँ भोलिको दिनमा त्यो कस्टमरबाट पैसा लिन्छ के गर्नु हो है मेकर भनेको कस्टमर हो र पेई भनेको सेलर हो जसले चाहिँ बेचेको छ त हामी कम्पनीको रूपमा काम गर्दै छौं भने हामी के भयौं त पेई भयौं तब यसको कुरा के छ त मेकर र सेलर बीच या मेकर र पेई बीच कुनै त्यस्तो एग्रीमेंट हुँदैन केमा एकाउंट रिसीवेबल में तर यही नोट रिसीवेबल को हो भने के हुन्छ त मेकर र पेई बीच एग्रीमेंट हुन्छ सर्टेन कंडीशन में एग्रीमेंट हुन्छ तपाई अब मैले भने नि त यहाँ कि लोन को रूप में तपाईले पैसा दिनु भइराछ त त्यहाँ अब एग्रीमेंट हुन्छ कि कति पर्सेंट इंट्रेस्ट दिने कहिले फिर्ता गर्ने हैन अरु पनि डिफरेंट कंडीशन टर्म्स हुन्छ त्यसमा त्यो सबै कुराहरु यसमा इंगेज गरिन्छ त्यही भएर पनि यसलाई के भनिन्छ त एउटा एग्रीमेंट हो नोट रिसीवेबल भनेको तपाईको एग्रीमेंट हो भनेर बुझ्नु होला तर यसमा त्यस्तो केही खास एग्रीमेंट पर्दैन हैन। अब कुरा गरौं कि डिस्कस के गर्नु छ दुई पार्टमा त हामीले हेर्नु छ पहिलो पार्ट हाम्रो यसको हुने छ एकाउंट रिसीवेबल भित्र हामीले अब हेर्नु त पैसा उठाउनु पर्ने छ कम्पनीले त जरुरी त यो छैन कि जति हामीले क्रेडिटमा सेल्स गरेको छौं त्यो सबै पैसा हाम्रो उठ्न सक्छ जरुरी त छैन त्यसमध्ये केही नउठ्न नि सक्छ हो त जुन पैसा उठ्न सकेन त्यसलाई हामी के भन्छौं त ब्याड डेब्ट भन्छौं केयर गर्नु होला है जति पैसा कम्पनीले उठाउन सकेन उधारमा सेल गर्दा पनि फर एक्जामपल मानिदिउँ कुनै कम्पनीले 1 lakh को गुड सर्विस कोई व्यक्ति बेचे कस्टमर सेल उधारों में क्रेडिट में सेल्स है इसी बुझ्होला तो मध्य है दुई महीना को एकाउंट रिसीवेबल थी तो मध्य तपाई को 20,000 उठन सकेन इसी बुझ्त कति रुपया उठन सकेन तेल हम के भाई तो बैड डेब उसे उठाने पर्ने थो 1 lakh तो इसलिए हम एकाउंट रिसीवेबल तो मध्य कति उठेन 20,000 उठेन तेल हम भैड डेब
होइन त कोही कस्टमर फाइनेन्सियली विक भइसकेपछि होइन अथवा ब्याङ्करप भइसकेपछि त तिर्न सक्दैन, तिर्न सकेन भने त्यसलाई के घोषणा गरिन्छ, ब्याड डेप्ट, नराम्रो डेप्टर होइन अथवा नराम्रो कस्टमर। अब चाहिँ त्यो ब्याड डेप्टको क्यालकुलेसन कसरी गर्ने होइन, एमाउन्ट कसरी निकाल्ने, कति रुपियाँ चाहिँ उठेन र त्यसको लागि कन्डिसन चाहिँसँग भ्यालुएसन, भ्यालुएसन अफ ब्याड डेप्ट एक्सपेन्स, ब्याड डेप्ट एक्सपेन्सको भ्यालुएसन कसरी गर्ने, कति रुपियाँ उठ्न सकेन या भनौँ न उठ्दैन भनेर कसरी अनुमान लगाउने, त त्यसको लागि हामीसँग दुईवटा मेथड छ। पहिलो छ डाइरेक्ट राइट अफ मेथड, जुन चाहिँ हामी पहिला युज गर्थ्यौँ होइन, जस्तै ब्याड डेप्ट रिटर्न अफ छ भने सिधै डाइरेक्ट मेथडमा हुन्छ कि द ब्याड डेप्ट एकाउन्ट, ब्याड डेप्ट एकाउन्ट एमाउन्टको क्यालकुलेसन अहिले हामी गर्छौँ, डिआर टु एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल, अहिले यसको एन्ट्री राम्ररी हेर्नेछौँ हामी, अहिले रफली बुझौँ है। केमा त यो डाइरेक्ट रिटर्न अफ मेथडमा तपाईँको सिधै ब्याड डेप्ट एकाउन्ट डिआर टु एकाउन्ट रिसिभेबल भइहाल्छ जर्नल एन्ट्री। त्यसपछि एमाउन्टको रहे त एमाउन्टको क्यालकुलेसनको लागि केही फर्मुलाहरू छन्, एकदम इजी, त्यो हामी डिस्कस गर्छौँ। अर्को छ तपाईँको एलाउन्स अर प्रोभिजन मेथड। अब यहाँ यो बुझ्नु पऱ्यो, यो मेथड हुँदाहुँदै यो मेथड किन आयो त यो मेथडलाई त्यति प्रायोरिटीमा राखिएको छैन, यसले त्यति राम्रो मानिँदैन, केयर गर्नु होला, डाइरेक्ट मेथडलाई त्यति राम्ररी मानिँदैन। त कुन मेथड राम्रो छ फाइनेन्सियली, कुन चाहिँ बढी प्रायोरिटीमा छ, त यो चाहिँ है एलाउन्स अर प्रोभिजन मेथड, यो मेथड हामीले बुझ्नु जरुरी छ। त यसमा अब हामीले गर्नु के पर्यो, एलाउन्स छुट्याउँछौँ भनेको एस्टिमेट गर्छौँ कि ब्याड डेप्ट यति हुनसक्छ होइन। त यसको जुन एन्ट्री हुनेछ हाम्रो रफ हेरौँ हामी, पहिलोवाला त यो भयो होइन, याद राख्नु होला मेकर भनेको कस्टमर हो, तिर्ने व्यक्ति, यो पनि हामीले बुझिराख्नुपर्ने हुन्छ। पेई भनेको सेलर या पाउने व्यक्ति, र यो जुन चाहिँ एकाउन्ट रिसिभेबल जेनरली कुन केसमा आउँछ त सेल्स अफ गुड्स अर सर्भिस फर सर्ट पिरियड होइन, गुड्स या सर्भिस बेचेका छौँ उधारोमा क्रेडिटमा केको लागि, त फर सर्ट पिरियड वान या टु मन्थको लागि, 60 अर वान भनेको 30 डेजको लागि, केयर गर्नु होला है। अब यो चाहिँ रिटेन डाउनको हो होइन, रिटेन डाउन भनेर बुझ्नु होला लेख्छु। अब यो एलाउन्स मेथड हो भने तपाईँको यहाँ यसरी भइहाल्छ, एस्टिमेटेड ब्याड डेप्ट टु एलाउन्स, अहिले हामी यसको डिटेलमा हेर्नेछौँ, यी कुरा हामीले पढ्नु पनि छ, एलाउन्स फर ब्याड डेप्ट, अहिले नर्मली हेरौँ बस कन्सेप्ट बुझ्नलाई, ठिक छ। यो हुनेछ यसमा भन्न खोजेको, एलाउन्सको बेला डाइरेक्टली ब्याड डेप्ट आउँदैन, के आउँछ अगाडि एस्टिमेटेड, यसमा सिधै ब्याड डेप्ट आएको थियो होइन, यसमा के आइदिन्छ तपाईँको एस्टिमेटेड आइदिन्छ, अनि त्यसपछि एलाउन्स मेथड हो, सो टु एलाउन्स फर ब्याड डेप्ट होइन, त्यो गर्दा एस्टिमेट गर्दाखेरि अब एक्चुअली कति ब्याड डेप्ट भयो होइन, अनि त्यसपछि भोलिको दिनमा रिकभर पनि हुनसक्छ होइन, नतिर्ने व्यक्तिले केही महिनापछि आएर रिकभर पनि त गर्न सक्छ, तिर्न पनि सक्छ, हो त्यसको इन्ट्री के हुन्छ अहिले हामी डिस्कस गर्नुपर्नेछ। बस हामीले के बुझ्नु पऱ्यो यसमा पढ्नुपर्ने, ब्याड डेप्टको बारेमा, त्यसको इभ्यालुएसन र जर्नल इन्ट्रीको बारेमा। अर्को छ एजिङ सेड्युल। एजिङ सेड्युल भनेको तपाईँको यसरी बुझ्नु होला, एउटा त्यस्तो एकाउन्टिङ टेबल जसमा चाहिँ तपाईँको प्रत्येक वर्षको अथवा भनौँ न केही सर्टेन इन्टरभल अफ टाइमको एकाउन्ट रिसिभेबलको भ्यालु दिएको हुन्छ होइन, जति यो महिनादेखि लिएर मतलब 30 दिनदेखि लिएर 60 दिनको बिचमा कति रुपियाँ उठाउनु पर्नेछ त्यही टेबलमा दिएको हुन्छ, फेरि 60 90 दिनको बिचमा कति रुपियाँ उठाउनु छ, अथवा यसरी बुझ्नु होला डिफ्रेन्ट डिफ्रेन्ट इयरको, जस्तै तपाईँको कुरा गर्ने हो भने यहाँ चाहिँ क्याटेगोरी राखिदिउँ, टाइम भनेर राखिदिउँ डेट, यहाँ चाहिँ एकाउन्ट रिसिभेबल, ठिक छ। त त्यस्तो टेबल जस्तै हरेक इयरको तपाईँको यहाँ एकाउन्ट रिसिभेबल हेर आइदिन्छ, मन्थली पनि हेराउन सक्छ या इयरली पनि हेराउन सक्छ, 2076 चाहिँ कति छ त्यो यहाँ आउँछ, 77 चाहिँ कति छ त्यो रिसिभेबल, 78 कति थियो त्यो यसरी आउन सक्छ, अथवा तपाईँको के हुन्छ डेजमा पनि दिन सक्छ, इन्टरभल वाइज डेजमा पनि दिन सक्छ, 30-60 बिचमा यति होइन, यो त्यस्तो टेबल जसले चाहिँ अल टुगेदर जति पनि रिसिभेबल छ त्यो सबैलाई सो गरिदिन्छ। याद राख्नु होला एजिङ सेड्युल भनेको त्यस्तो एकाउन्टिङ टेबल जसले चाहिँ हामीले के सो गर्छ त एकाउन्ट रिसिभेबल अफ डिफ्रेन्ट पिरियड अफ टाइम होइन, छुट्टै छुट्टै टाइमको चाहिँ एकाउन्ट रिसिभेबलको भ्यालु सो गर्छ। त यो थियो एकाउन्ट रिसिभेबलको नेचर। अब यतातिर जाउँ अनि त्यसपछि डिटेलमा हामी कुरा गर्छौँ यसको। अब नोट रिसिभेबलको कुरा गरौँ, त हामीले बुझिसक्यौँ नोट रिसिभेबल भनेको क्रेडिट सेल्स नै हो या मतलब क्रेडिट ट्रान्जेक्सन नै हो जो चाहिँ लङ पिरियड अफ टाइमको लागि राखिएको हुन्छ र यसको चाहिँ नेचर लोन दिएको जस्तै हुन्छ, कम्पनीले कसैलाई लोन दियो भने जस्तै हुन्छ, त्यहाँबाट इन्ट्रेस्ट पनि आउने हुन्छ होइन। त त्यो हेरौँ अब यो कुन कुन केसमा आउन सक्छ। त पहिलो छ यदि कुनै पनि गुड्स या सर्भिस तपाईँले उधारोमा क्रेडिटमा सेल गर्नुभएको छ लङ पिरियड अफ टाइमको लागि
त्यो केसमा आउन सक्छ नोट रिसिभेबल हैन एग्रीमेन्ट गर्नुपर्ने हुन्छ हामीले अर्को छ लोन या एडभान्स कसैले एडभान्समा पैसा दिनुभयो या लोन दिनुभएको छ भने त्यो केसमा आउन सक्छ त जेनरली हामी यही बुझिरहन्छौँ अर्को छ तपाईँको त्यो जुन एकाउन्ट रिसिभेबल थियो अब दुई महिनामा तिर्न सकेन भने त्यसलाई अब के गरिदिने नोटमा चेन्ज गरिदिने नोट रिसिभेबलमा चेन्ज गरिदिने हो त्यो केसमा पनि आउन सक्छ कन्भर्जन अफ एकाउन्ट रिसिभेबल इन्टु नोट रिसिभेबल यो भयो यो तिनवटा कारणले यो नोट रिसिभेबल उत्पन्न हुनसक्छ भनेर बुझ्नु होला अब यसमा हेरौँ त टाइप्स भनेको छ नोट रिसिभेबलको टाइप्समा दुईवटा छ इन्ट्रेस्ट बियरिङ नोट रिसिभेबल जसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ इन्ट्रेस्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ र त्यो इन्ट्रेस्ट सेमी एनुअली पनि क्यालकुलेट भइरहेको हुन्छ मन्थली पनि भइरहेको हुन्छ एनुअली पनि भइरहेको हुन्छ होइन त अब जे छ क्वेसनले के भनेको छ सेमी एनुअली भनेको छ मन्थली भनेको छ के भनेको छ त्यो आधारले हामी इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ र अर्को अर्को छ नन इन्ट्रेस्ट बियरिङ यसमा हुन्छ के त तपाईँको इन्ट्रेस्ट एमाउन्ट जुन छ त्यो डिडक्ट गरिन्छ हरेक महिना या हरेक वर्ष या एउटा सर्टेन टाइममा त्यसलाई एनुअली हामी डिडक्ट गर्दै जान्छौँ तिर्दै जान्छौँ भन्न खोजेको ओके यो जुन छ तपाईँको इन्ट्रेस्ट बियरिङ त्यसमा के हुन्छ मानिदिउँ कोही व्यक्तिलाई 1,00,000 रुपियाँ तपाईँले दिनुभएको छ होइन अब त्यो 1,00,000 चाहिँ उसले 1,00,000 हामीले लोन दिएका छौँ भने उसले हामीलाई इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ त उसले अब दुइटा वेमा हुन्छ कि हरेक टाइम इन्टरभलमा उसले इन्ट्रेस्ट तिरिरहन्छ हामीलाई अनि फाइनली जब मेच्युरिटी टाइम सकिसक्छ त उसले मात्र प्रिन्सिपल एमाउन्ट तिर्छ भन्न खोजेको कसैले 1,00,000 रुपियाँ लोन दिएका छौँ भने उसले हामीलाई हरेक समयको इन्ट्रेस्ट त दिँदै जान्छ अनि लास्टमा सिधै 1,00,000 रुपियाँ तिर्छ एउटा यो भयो अर्को तपाईँको के हुनसक्छ त इन्ट्रेस्ट पे गर्दाखेरि नै होइन एउटा त हामीले बुझ्यौँ कि त्यो 1,00,000 नै टाइममा तिर्छ अर्को हुनसक्छ तपाईँको त्यो मन्थली या इयरली पे नगरिकन होइन त्यसलाई डाउन गर्दै गर्दै गयो अनि लास्टमा मेच्युरिटीको टाइममा तपाईँको प्रिन्सिपल एमाउन्ट र इन्ट्रेस्ट एमाउन्ट एकैचोटि जोडेर तिर्दियो त यसरी बुझ्नु होला इन्ट्रेस्ट बियरिङमा प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ तपाईँहरूले याद राख्नलाई यसरी बुझ्नु होला प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ यसमा मेच्युरिटी टाइममा प्रिन्सिपल 1,00,000 रुपियाँ दिएका थियौँ अथवा कसैले दिएका थियौँ भने त्यो 1,00,000 प्लस कति इन्ट्रेस्ट भयो त्यो सबै जोडेर हामी पाउँछौँ लास्ट मेच्युरिटी पिरियडमा अब यसको मेच्युरिटी पिरियडमा खालि तपाईँले प्रिन्सिपल एमाउन्ट पाउनुहुन्छ किनभने यसले के गर्दै आउँछ कि अगाडिदेखि नै हामीलाई इन्ट्रेस्ट दिएर आउँछ त टु इयरको इन्ट्रेस्ट लास्ट जुन मेच्युरिटी पिरियड छ त्यो टाइमको हामी इन्ट्रेस्ट रिसिभ गर्दैनौँ सिधै प्रिन्सिपल एमाउन्ट रिसिभ गर्छौँ होइन 1,00,000को इक्जाम्पल लिएका थियौँ त 1,00,000 यहाँ पाउँछौँ इन्ट्रेस्टहरू पहिला नै पाइसकेको छौँ यसमा के हुन्छ त 1,00,000 प्लस त्यो इन्ट्रेस्ट पाउनेछौँ फरक यति नै छ है त अहिले धेरै टाउको देखाइरहनु छैन जनरल इन्ट्रेस्ट छ एकदम इजी छ नर्मल छ बस याद राख्नु होला कि यसमा दुईवटा टाइप छ इन्ट्रेस्ट बियरिङ हुन्छ र नोट इन्ट्रेस्ट बियरिङ हुन्छ अर्को चिन्ने अर्को वे एउटा के हुन्छ कन्सेप्चुअल भयो इन्ट्रेस्ट बियरिङमा तपाईँलाई सर्टेन पर्सेन्टेज दिइदिएको हुन्छ एकदम फिक्स हुन्छ है जस्तै यहाँ 10% नोट रिसिभेबल भनिदियो होइन या 25% नोट रिसिभेबल भनिदियो यो जुन पर्सेन्टेज भ्यालु दिएको छ त्यही हो इन्ट्रेस्ट बियरिङ त्यो 10% जुन छ त्यो इन्ट्रेस्ट रेट हो केयर गर्नु होला है इन्ट्रेस्ट बियरिङमा यो जुन रेट छ एकदम फिक्स हुन्छ र तपाईँको नन इन्ट्रेस्ट बियरिङमा त्यो रेट हुँदैन होइन फिक्स हुँदैन स्पेसिफिक रेट कुनै दिँदैन आफैले बुझ्नुपर्छ र त्यो क्वेसनमा तर क्लियरली भनिदिएको हुन्छ डिस्काउन्टेड अर नन इन्ट्रेस्ट बियरिङ भनेको हुन्छ क्वेसनमा ठिक छ त त्यो आधारले हामीले सल्भ गर्छौँ त याद राख्नु होला इन्ट्रेस्ट बियरिङमा तपाईँको फिक्स रेट दिन्छ नन इन्ट्रेस्ट बियरिङमा तपाईँले त्यो फिक्स रेट दिँदैन अर्को कुरा नन इन्ट्रेस्ट बियरिङलाई हामी डिस्काउन्टेड एनआर पनि भन्छौँ नोट रिसिभेबल भन्छौँ डिस्काउन्टेड भनेको हरेक वर्ष इन्ट्रेस्ट डिडक्ट हुँदै जान्छ घट्दै जान्छ भन्न खोजेको ओके केयर गर्नु होला है अब यसको हामीले जर्नल इन्ट्री हेर्नु छ र त्यसपछि 3-4 क्वेसन हामी सल्भ गरेर हेराउनु छ एकदम इजी बनाएर हामी प्रेजेन्ट गर्नेछौँ ल हेरौँ अब जर्नल इन्ट्री अब बुझ्ने प्रयास गरौँ है पहिला नर्मल जर्नल इन्ट्री हेरौँ त के गरी उधारोमा हामीले सेल्स गरेका छौँ भने त्यसको जर्नल इन्ट्री के हुन्छ हेर्नु होला क्रेडिट सेल्सको लागि जर्नल इन्ट्री हुन्छ एकाउन्ट रिसिभेबल टु सेल्स ठिक छ एकाउन्ट रिसिभेबल टु सेल्स पहिला हाम्रो क्यास टु सेल्स हुन्थ्यो होइन क्यासको लागि तपाईँले गर्नुभएको छ भने तर यहाँ के भएको छ त क्रेडिटमा भएको छ त पाउनुपर्ने भएको हुनाले डेबिटमा एकाउन्ट रिसिभेबल हाल्नु होला त्यसपछि टु सेल्स कुनै बेला तपाईँको के हुनसक्छ पार्सियल कन्डिसन दिएको हुनसक्छ 1,00,000को लेट सपोज 1,00,000को सामग्री हामीले बेच्दा 20,000 क्यास रिसिभ गर्नु हामीले क्यास कति रिसिभ गऱ्यौँ त 20,000 1,00,000को सामान बेच्यौँ क्यास रिसिभ गरेको छौँ 20,000 त अहिले पनि कति छ त क्रेडिटमा चाहिँ 80,000 छ हो त योवालाको केसमा याद राख्नु होला 20,000 क्यास पनि आएको छ नि त यहाँ यसरी गर्नु होला क्यास एकाउन्ट या 20,000 एकाउन्ट रिसिभेबल पाउनुपर्ने 80,000 अनि सेल्स कतिको त 1,00,000 त यदि भनौँ न पार्सियल केस दिएको छ क्रेडिटमा पनि छ क्यासमा पनि छ भने त्यो बेला तपाईँले एउटा क्यास पनि इन्क्लुड गर्नुपर्छ किनभने क्यास पनि आएको हुनाले डेबिट गर्नु होला ठिक छ
तर यो नर्मल भयो कि खाली क्रेडिट मा सेल्स गरेका छौ भने अकाउन्ट रिसिभेबल पाउनु पर्ने टु सेल्स त्यसपछि त्यो सेल्स गरेका जुन थियो त्यहाँबाट रिटर्न आयो हैन 10,000 युनिट बेचेका थियौ त्यो मध्ये 5,000 बराबरको रिटर्न आयो त 5,000 बराबरको रिटर्न आउनु भनेको सेल्स रिटर्न अकाउन्ट अब कुनै बेला अलाउन्स भनेर क्वेशनमा दिन सक्छ त याद राख्नु होला सेल्स रिटर्न एन्ड अलाउन्स अकाउन्ट डियर गर्नु होला टु अकाउन्ट रिसिभेबल यो चेन्ज हुँदैन है टु अकाउन्ट रिसिभेबल कतिखेर जब सेल्स रिटर्न भएको छ भने त्यो बेलाको एन्ट्री हो अब लास्टमा हुन्छ कि त रिसिभ गरिहाल्यौँ जुन पैसा हामीले पाउनु पर्ने थियो त्यो पैसा हामीले पायौँ त्यहाँ पायौँ भने क्यास आउँछ सो क्यास आएको हुनाले डेबिट अकाउन्ट गरिदिनु होला अनि जुन रिसिभेबल पहिला हेर्नु त जब उठाउनु पर्ने थियो त्यो बेला रिसिभेबल डेबिटमा थियो अब पाइसकेपछि क्रेडिट भइहाल्छ ठ्याक्कै उल्टो भइहाल्छ केयर गर्नु होला उठाउनु पर्नेमा डेबिटमा थियो अहिले उठिसकेपछि क्रेडिट भइहाल्छ याद राख्नु होला है यो एकदम जरुरी छ पहिला पहिला कि त क्रेडिटमा सेल्स भएको छ भने यो एकाउन्ट रिसिभ टु सेल्स त्यसपछि तपाईँको रिटर्न भयो भने सेल्स रिटर्न टु एकाउन्ट रिसिभेबल अनि त्यसपछि रिसिभ गर्नुभएको छ भने क्यास टु एकाउन्ट कुनै बेला तपाईँले त्यो रिसिभ गर्दा डिस्काउन्ट पनि दिएको हुन सक्नुहुन्छ यदि डिस्काउन्ट दिनुभएको छ भने तपाईँको एक्सपेन्सेस लसेस हो डेबिट गरिदिनु होला गेम ओभर त क्यास डिस्काउन्ट टु त्यो डिस्काउन्ट छ भने छैन भने नर्मल एन्ट्री यो भयो यो हाम्रो जेनरल भयो ठिक छ अब कुरा गरौँ डाइरेक्ट राइट अफ मेथडबाट त नर्मल हामीले बुझिसकेको छौँ एउटा ब्याड डेबको हामीले के गर्नुपर्ने हुन्छ एन्ट्री जुन कि सुरुमा हामीले हेरेको छौँ ब्याड डेब एकाउन्ट डिआर त्यसपछि टु एकाउन्ट रिसिभेबल केमा त डाइरेक्ट राइट अफ मेथडबाट हामी डाइरेक्ट के गरिरहेको छौँ ब्याड डेबको जर्नल एन्ट्री बनाइरहेको छौँ भने त्यो बेला तपाईँले के गर्नु पऱ्यो ब्याड डेब एकाउन्ट डिआर टु एकाउन्ट रिसिभेबल सक्यो यसमा अब कसरी बुझ्ने कि यो डाइरेक्टबाट भइरहेको छ त क्वेसनमा अलरेडी तपाईँलाई त्यहाँ दिएको हुन्छ कि डाइरेक्ट मेथड हो या भनौँ न डाइरेक्ट राइट अफ मेथड या डाइरेक्ट राइट अफ भनिदिन्छ त्यो क्वेसनमा अनि त्यो बेला तपाईँले सिधै के बुझ्नु होला ब्याड अफ टु एकाउन्ट रिसिभेबल ब्याड अफ टु एकाउन्ट रिसिभेबल जुन कि हाम्रो जेनरल हुन्थ्यो होइन अब आउँदा एलाउन्स मेथडबाट एलाउन्स मेथडबाट ब्याड डेबको जर्नल एन्ट्रीहरू के हुन्छ हामीले भनिसकेको छौँ कि एलाउन्स मेथडमा पहिला एस्टिमेट गरिन्छ कि कति भनौँ न नउठ्न सक्छ त पहिला एस्टिमेट गर्छौँ जस्तै 1,00,000 हामीले सेल गरेको छौँ भने लेटर सपोज यसको 10% 1,00,000 क्रेडिट सेल्स छ क्रेडिट सेल्सको है यो 1,00,000 हाम्रो क्रेडिट उधारोमा हामीले सेल गरेको छौँ 1,00,000 बराबरको यसमध्ये हामीले अनुमान के लगायौँ एस्टिमेट के गर्दैछौँ 10% उठ्दैन त ब्याड डेब हाम्रो जुन चाहिँ एस्टिमेटेड ब्याड डेब भन्छौँ हामी एस्टिमेट गरेको छौँ अनुमान लगाएको छौँ 10% यसको कति हुन्छ त मानिदिउँ 10,000 1,00,000 10% 10,000 यो 10,000 नउठ्ने भयो भनेर हामीले जस्ट अनुमान लगाएको छौँ है एलाउन्स मात्रै हो त्यो बेलाको जब हामी अनुमान लगाउँदैछौँ एस्टिमेट गर्दैछौँ कि यति नउठ्न सक्छ त्यो बेलाको जर्नल इन्ट्री के हुन्छ त एस्टिमेटेड ब्याड डेब्ट के गर्नु होला यहाँ खालि ब्याड डेब्ट लेख्नु भएको थियो यहाँ एस्टिमेटेड थप्नुहुन्छ र एलाउन्स मेथड हो एलाउन्स भनेको प्रोभिजन हो प्रोभिजन जहिले पनि क्रेडिट साइड हुन्छ सो टु एलाउन्स फर डाउटफुल डेब्ट केयर गर्नु होला है अब एमाउन्ट चाहिँ कति थियो यो केसमा 10,000 हो त 10,000 रेकर्ड गर्नु कतिखेर जब तपाईँ एस्टिमेट गर्नुहुन्छ कि यति होला भनेर जस्तै हामीले एस्टिमेट गर्यौँ कि 1,00,000 उधारोमा बेचेका छौँ 10% हुन सक्ला त भनेको 10,000 त्यो 10,000 यहाँ रेकर्ड हुन्छ ठिक एन्ट्री के हुने भयो त अब एस्टिमेटेड ब्याड डेब्ट टु एलाउन्स फर डाउटफुल डेब्ट अब रेकर्डिङ फर एक्चुअल ब्याड डेब्ट अब हामीले अनुमान लगाएको थियौँ कि 10,000 उठ्दैन होइन या नउठ्ने भयो भनेर अनुमान लगाएको थियौँ त्यो मध्ये 7,000 उठेन यसरी बुझ्नु होला हामीले त्यो जस्ट अनुमान लगाएको थियौँ अब चाहिँ एक्चुअली के भयो त 7,000 उठेन तब त्यसलाई हामी भन्छौँ एक्चुअल ब्याड डेब्ट त एक्चुअल ब्याड डेब्ट हो भने त्यो बेला के गरिदिनु पर्ने हुन्छ तपाईँले हेर्नु त यसैको उल्टो भनेको यहाँ क्रेडिट थियो अब यहाँ डेबिट भइहाल्छ एलाउन्स फर डाउटफुल डेब्ट टु एकाउन्ट रिसिभेबल अनि कति त जस्तै 7,000 उठेन एक्ज्याक्ट 7,000 यहाँ अनि त्यसै गरी 7,000 यहाँ राखिदिनु होला यसरी ठिक छ अब हाम्रो छ रिकभरी जुन हामीले यहाँ घोषणा गरेको छौँ कि यति उठेन अब यो पैसा पछि गएर उठ्न पनि त सक्छ नि त हो त उठेको छ भने या रिकभर भएको छ भने त्यो बेलाको जर्नल इन्ट्री के हुन्छ त्यो बुझौँ पहिला हामी के बुझौँ एस्टिमेटेड भनेको जस्ट एस्टिमेट गरिएको हो कि यति हुन सक्ला यहाँ भनेको एकदम बुझ्यौँ कि यति भयो होइन कि 7,000 हाम्रो उठ्दैन भनेर कुरा गऱ्यौँ अब यहाँ के भयो त त्यो 7,000 जुन नउठ्ने घोषणा भएको थियो त्यो उठिहाल्यो यसरी बुझ्यो हाम्रो रिकभर भयो जुन हामीले पहिला ब्याड डेब्ट लेखेका थियौँ त्यो अहिले आएर के भइदियो त रिकभर भयो त्यो रिकभर भयो भने ठ्याक्कै उल्टो एन्ट्री बनाउनु होला हेर्नु होला यहाँ क्रेडिट साइड छ यो त एक्चुअल मतलब राइट अफ गर्दाखेरि या घोषणा गर्दाखेरि यति उठेन भनेर यो एन्ट्री बनाउनु भयो अब रिकभर भयो भने ठ्याक्कै यसको उल्टो बन्छ एकाउन्ट रिसिभेबल डेबिटमा भइहाल्छ अनि एलाउन्स फर डाउटफुल डेब्ट क्रेडिट भइहाल्छ ठ्याक्कै यसको उल्टो बनाउनु होला है यहाँ भयो त्यसपछि
हामी त यहाँ रिसिभ नगरिरा छौं त क्याश त आउँछ त क्याश अकाउन्ट या टु अकाउन्ट रिसिभेबल अकाउन्ट यहाँ दुईवटा एन्ट्री पास गर्नुपर्ने हुन्छ है रिकभरीको टाइममा अलाउन्स मेथडमा रिकभरीको टाइममा दुईटा एन्ट्री पास हुन्छ पहिला त यो ब्यालेन्स निल गर्नु पर्यो त निल गर्नलाई के गर्नु पर्यो ठ्याक्कै उल्टो गर्दिनु होला अकाउन्ट रिसिभेबल टु अलाउन्स फर डाउटफुल डेट अनि त्यसपछि अब यहाँ तपाईँले क्यास रिसिभ गर्नु भइरहेको छ क्यास रिसिभ गरेको हुनाले क्यास अकाउन्ट या अब चाहिँ के हुन्छ उठाउनु पर्ने पैसा घट्छ त घट्नु भनेको क्रेडिट साइडमा टु अकाउन्ट रिसिभेबल होइन त यो याद राख्नुपर्ने हुन्छ यसमा चाहिँ एकदम जरुरी चाहिँ कुन छ त यो होला है एस्टिमेटेड ब्याड डेट टु अलाउन्स फर डाउटफुल डेट अनि त्यसपछि तपाईँको अब जब घोषणा भइरहेको छ कि यति उठ्दैन त त्यो बेला ठ्याक्कै उल्टो अलाउन्स टु अकाउन्ट रिसिभेबल अनि त्यसपछि यहाँ उल्टो अब हामी हेर्नेछौँ जर्नल एन्ट्री नोट रिसिभेबलको लागि त्यो हेरौँ नोट रिसिभेबलको अब चाहिँ जर्नल एन्ट्री हेरौँ है हामीले नोट रिसिभेबलमा दुइटा टाइप पढेको थियौँ इन्ट्रेस्ट बेयरिङ र अर्को चाहिँ नन इन्ट्रेस्ट बेयरिङ ठिक छ पहिला इन्ट्रेस्ट बेयरिङको हेरिहालौँ के छ त एट द टाइम अफ इस्यु इस्युको टाइममा जर्नल एन्ट्री चाहिँ के हुन्छ त 10% तपाईँले के हुन्छ नेट इन्ट्रेस्ट बेयरिङमा स्पेसिफिक रेट दिएको हुन्छ यो जुन रेट छ तपाईँको इन्ट्रेस्ट रेट हो ठिक छ त के भयो 10% इन्ट्रेस्ट रिसिभेबल एकाउन्ट या टु क्यास गरिदिनु होला किन यसो भयो त पहिला त्यही बुझ्नु कि रिसिभेबल एसेस टु त यहाँ डेबिट भयो केसले बुझिहाल्नु होला होइन अर्को कुरा तपाईँले के कसैले लोन दिँदै हुनुहुन्छ त लोन दिनुभयो भने त पैसा गयो नि त यसरी बुझ्नु होला हो त क्यास बाहिर गएको हुनाले क्रेडिट साइड भयो अब यहाँ के भनेको छ फर इन्ट्रेस्ट रिसिभेबल फर सर्टेन मन्थ अब इन्ट्रेस्ट रिसिभ गर्नुभयो जस्तै नोभेम्बर 1 हामीले के गऱ्यौँ त नोट इस्यु गऱ्यौँ ठिक छ नोभेम्बर 1 नोट इस्यु गऱ्यौँ र पैसा फिर्ता कहिले पाउँछौँ त 6 पछि ठिक छ हाम्रो चाहिँ कम्पनीको नियम के छ त एकाउन्टिङ इयर फलो गर्ने त्यही एकाउन्टिङ इयर तपाईँ फलो गर्नुहुन्छ भने एकाउन्टिङ इयर भनेको त डिसेम्बरमा सक्नुपर्ने हो 31 त नोभेम्बरदेखि 31 2 भइरहेको छ हो त त्यो 2 इन्ट्रेस्ट तपाईँले यहाँ हेराउनु पर्ने हुन्छ होइन मेच्युरिटी 6 भए पनि तपाईँले के गर्नुपर्ने हुन्छ त 2 जुन अहिले मरिरहेको छ एकाउन्टिङ पिरियड त्यसको यहाँ इन्ट्रेस्ट हेराउनु पर्छ है त्यो यहाँ लेखेका छौँ फर इन्ट्रेस्ट रिसिभेबल फर सर्टेन मन्थ 2 3 4 कति मन्थ भयो त अहिले त हाम्रो नोभेम्बरदेखि डिसेम्बर 2 भइरहेको छ सो यहाँ 2 हामी इन्ट्रेस्ट हेराउँछौँ अब त्यो कसरी क्यालकुलेसन गर्नु होला त नोट रिसिभेबल मानिदिउँ 1 दिएको छ त 1 10% लिनु होला होइन त भनेको 1 10% यो वर्षको आइदियो 10,000 हामीले के गर्नु छ 2 मात्रै निकाल्नु छ त 2 निकाल्नु छ भने 2/12 गरिदिनु होला आइदिन्छ एमाउन्ट यसको भइदियो अनि बाँकी जुन छ अब त्यो चाहिँ यता अहिले कुरा गर्छौँ यदि टाइम अफ नोट रिसिभ अब त्यो नोट पायौँ हामीले रिसिभ गर्दाखेरि एन्ट्री के हुन्छ त क्यास आउँछ डेबिट भयो त्यसपछि तपाईँको यहाँ हेर्नु त यसैको उल्टो भइहाल्यो कि अब यो के भइहाल्छ क्यास डेबिट भइहाल्छ यहाँ र यो जुन छ क्रेडिट भइदियो अर्को कुरा अब इन्ट्रेस्टको कुरा हुन्छ त इन्ट्रेस्ट रिसिभेबल जुन यहाँ हामीले पायौँ त्यो एमाउन्ट यहाँ राख्नु होला ठिक छ 2 इन्ट्रेस्ट रिसिभेबलमा जति एमाउन्ट यहाँ हामीले क्रस गरेको छौँ यही एमाउन्ट यहाँ नोट गरिदिनु होला त्यसपछि 2 इन्ट्रेस्ट इन्कम यो भनेको रिमेनिङ हामीले भर्खरकै डिस्कस गरेको छु 6 मन्थको त 2 त यहाँ हाल्यौँ 4 पहिले पनि त बाँकी छ नि त हो त्यो 4 यहाँ आउँछ याद राख्नु होला क्यास अनि त्यसपछि नोट रिसिभेबल इन्ट्रेस्ट रिसिभेबल यो एमाउन्ट यहाँ केयर गर्नु होला यहाँ डेबिट छ भने यहाँ क्रेडिट हुन्छ त्यसपछि तपाईँको इन्ट्रेस्ट इन्कम हामीले के लेखेको छौँ यहाँ रिमेनिङ मन्थको अथवा एमाउन्ट रिमेनिङ मन्थको कति हुनेछ त्यति गर्नु होला यो थियो इन्ट्रेस्ट बियरिङ जहाँ चाहिँ तपाईँलाई 13% इन्ट्रेस्ट रेट दिएको हुन्छ तर अब अर्को छ हामीसँग नन इन्ट्रेस्ट बेयरिङ या डिस्काउन्टिङ अब डिस्काउन्टिङको अब कसरी गर्ने त यसमा त तपाईँले सर्टेन इन्ट्रेस्ट रेट दिएको हुँदैन हो त त्यो बेलाको एन्ट्री हेर्नु होला के हुन्छ पहिला इस्यु गर्दाखेरि ठ्याक्कै त्यसरी नोट रिसिभेबल पहिला यहाँ 10% 2% लेख्थ्यौँ अब यहाँ लेखिँदैन नोट रिसिभेबल एकाउन्ट डिआर सेल्स गरिरहेको छौँ सो टु सेल्स एकाउन्ट डिआर टु डिस्काउन्ट अन नोट एकाउन्ट यो गर्नु होला सुरुमा ठिक छ एमाउन्ट दिएको हुन्छ तपाईँलाई टेन्सन छैन अर्को छ डिस्काउन्ट अन नोट यसको पनि केही सर्टेन होइन यो पनि भन्नलाई डिस्काउन्ट त राम्रो इन्ट्रेस्ट नै यो बुझ्नु पऱ्यो त यहाँ पनि अघिल्लोको इक्जाम्पल अनुसार नोभेम्बर 1 हामी इस्यु गरिरहेछौँ भने एकाउन्टिङ इयरले 31 क्लोज हुन्छ त 2 त अहिले पनि त्यो 2 जुन मरिसकेको छ त्यो चाहिँ यहाँ आउँछ यति केयर गर्नु होला ठिक छ त त्यही एमाउन्ट यहाँ रेकर्ड गरिदिनु होला डिस्काउन्ट अन नोट एकाउन्ट टु इन्ट्रेस्ट इन्कम अब फर इन्ट्रेस्ट अन फर कति मन्थ 2 3 4 अहिलेको यही इक्जाम्पल राख्ने हो भने यसमा पनि 2 भयो यो केयर गर्नु त 2 एमाउन्ट यहाँ राखिदिनु होला एमाउन्ट क्यालकुलेसनको लागि हामी हेर्नेछौँ टेन्सन नलिनु एकदम नर्मल छ अर्को छ लास्टमा रिसिभ गर्दाखेरि त क्यास एकाउन्ट या क्याससँग डिस्काउन्ट आउँछ सो क्यास डिस्काउन्ट अनि 2 हुन त मात्र रेकर्ड यही हुन्छ क्यास 2 रिसिभेबल भनेर रेकर्ड हुन्छ अब यो के भयो त यो डिस्काउन्ट र यो इन्ट्रेस्ट इन्कम कहाँबाट आयो त भन्न खोजेको हेर्नु त 6 मेच्युरिटी टाइम हो यही इक्जाम्पल राखौँ 2 हामीले यहाँ गरिसकेछौँ 4 त बाँकी छ नि त हो त त्यो बाँकीवाला यहाँ आउँछ रिमेनिङ
केयर गर्नु होला, बाकी वाला मात्र यहाँ रेकर्ड गरिन्छ, यो जुन भइसक्यो छ त्यो भइसक्यो, जुन अब बाकी छ त्यही यसमा पनि जे अमाउन्ट हुन्छ त्यही अमाउन्ट यहाँ राखिदिनु होला, सक्यो। एकचोटि केयर गर्नु होला के के छ यहाँ, क्यास डिस्काउन्ट टु नोट रिसिभेबल टु इन्ट्रेस्ट इन्कम, यो र यो अमाउन्ट सेम हुनु पऱ्यो, यसमा के थियो त अलिकति फरक छ, यो अमाउन्ट पनि तपाईँले यहाँ सार्नुपर्छ अनि रिमेनिङको राख्नुपर्ने हुन्छ है। अब हामीले यहाँ केयर गर्नुपर्ने कुरा के छ कि बोर्ड इक्जाम अनुसारले अब प्रायोरिटी दिने हो भने बस यो हामीले जरुरी छ है, योवाला इन्ट्रेस्ट बेरिङवाला अलिकति हामीलाई त्यो केयर गर्नुपर्ने हुन्छ, यो चाहिँ त्यति महत्त्वपूर्ण छैन, बस बुकको क्वेसनहरू सल्भ गर्नलाई तपाईँहरूले यो केयर गर्नुहोला। अब यसमा रहेको कुरा एमाउन्ट कसरी निकाल्ने एकदम नर्मल दिएको नै हुन्छ तपाईँहरूलाई होइन, अनि भनिदिन्छ टोटल तपाईँको डिस्काउन्ट यति छ अनि दुई मन्थको निकाल्न सक्नुहुन्छ तपाईँले होइन, त्यो भइहाल्यो नर्मल। अब चाहिँ हामी डिस्कस गर्छौँ कसरी चाहिँ एस्टिमेटेड ब्याड डेट एमाउन्ट क्यालकुलेट गर्ने होइन, अथवा एन्डिङ एकाउन्ट रिसिभेबलको ब्यालेन्स कसरी निकाल्ने त्यो कुरा अब हामी बुझ्छौँ यहाँ है, यो के गर्नु होला। अब यसपछि एउटा अर्को ध्यान दिनुपर्ने कुरा, तपाईँहरूले जेनरली तपाईँको बुकमा यसरी दिन्छ क्रेडिट सेल्स भनेर टु बाई यसरी टु टेन अनि यसरी कमा दिएर नेट 60 भनेर दिन सक्छ है, यसरी यो यसको अर्थ पहिला बुझौँ। यो भनेको के हो त, यदि तपाईँले 10 दिनभित्रमा पेमेन्ट गर्नुभयो भने है, अथवा कुनै कस्टमरले 10 दिनभित्रमा पेमेन्ट गर्यो भने उसलाई हामी 2% क्यास डिस्काउन्ट दिन्छौँ, यसको अर्थ बुझ्नुहोलाई। 2/10 दिनुको अर्थ के हो त, यो 10 भनेको 10 दिन, 10 दिनभित्र कोही कस्टमरले पे गर्दैछ त उसलाई कति दिने 2% डिस्काउन्ट पाउँछ होइन। अर्को मेच्युरिटी, यो जुन नेट 60 भनेको छ यो चाहिँ मेच्युरिटी पिरियड हो, मेच्युरिटी टाइम कति छ त मेच्युरिटी टाइम 60 डेज हो, के गर्नु होला यो सोच्छ भने तपाईँहरूलाई एक मार्कमा के हुन्छ। 2/10 दिनुको अर्थ के हो, 10 दिनमा 10 दिनभित्र तपाईँले तिर्नुभयो भने 2% क्यास डिस्काउन्ट पाउनुहुन्छ होइन, र लास्ट मेच्युरिटी टाइम कति त 60 डेजसम्म हो, त यो तपाईँले क्लियर गर्नुपर्ने हुन्छ। अब चाहिँ क्यालकुलेसन अफ एस्टिमेटेड ब्याड डेट र एन्डिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल, त्यो हेरौँ प्रोभिजन फर डाउटफुल मेथडबाट जुन हामीले कुरा गरेको थियौँ एस्टिमेटेड ब्याड डेट हो त्यो चाहिँ त्यसको एमाउन्ट कसरी निकाल्ने, त त्यसको लागि हामीले यहाँ फर्मुला राखेको छौँ, यही गर्नुपर्छ तपाईँहरूले भने के गर्नु पऱ्यो, एन्डिङ ब्यालेन्स अफ डाउटफुल डेट अथवा जुन हामी भन्छौँ न्यू ब्यालेन्स है, त्यो न्यू ब्यालेन्सबाट बिगिनिङ क्रेडिट ब्यालेन्सलाई घटाइदिनु होला। तपाईँलाई क्वेसनमा क्रेडिट ब्यालेन्स दिएको हुन्छ है, क्रेडिट ब्यालेन्स अफ डाउटफुल डेट दिएको हुन्छ र त्यो भनेको ओल्ड हो, त्यो ओल्डलाई तपाईँले के गर्नु क्रेडिट ब्यालेन्सलाई लेस गर्नु होला, क्रेडिट ब्यालेन्सलाई लेस गर्नु होला, के गर्नु होला, ओल्डको जुन क्रेडिट ब्यालेन्स छ त्यसलाई लेस गर्नु होला अथवा डेबिट ब्यालेन्स छ भने जोड्नु होला, ठिक छ। क्वेसनमा तपाईँलाई क्लियरली भने आउँछ या त क्रेडिट या त डेबिट, यदि